आर्थिक विश्लेषण गरिबीमा रहेका मानिसहरू अथवा अपङ्ग र प्रणालीमा हुने जोखिमले असुरक्षित अवस्थामा रहेका मानिसहरू जस्ता आर्थिक आयामका विषयमा यहाँ चर्चा गरिन्छ। यस विश्लेषणले समुदायमा जीविकाका उपायहरूको बारेमा जानकारी दिनेछ र कठिन चक्रमा धकेल्ने खालका सम्भावित खतराहरूको पहिचान गर्नेछ। जीविका तथा स्रोत मानचित्रले समाजमा जलस्रोत, झरनाको पानी, खोला खोल्सा, वन जङ्गल, कृषि जमिन, उत्पादन केन्द्र वा कारखाना जस्ता आर्थिक स्रोत साधन अनि जीवन निर्वाहका बारेमा देखाउँछ। उदाहरण खेतीबाली, हस्तकला उत्पादन, चैचमेना केन्द्र, निर्माण, खानी, दुग्ध उत्पादन इत्यादि। यो विश्लेषण समुदायका विभिन्न आर्थिक स्रोतहरू र मानिसहरूको जीविकामा यसको कस्तो सम्बन्ध छ भन्ने विषयमा गरिएको हो। यो विश्लेषणले समुदायमा कुनै समूहहरू आर्थिक रूपमा राम्रो गरिरहेका छन् भने कोहीले चाहिँ गरिरहेका छैनन्, किन यस्तो भइरहेको छ त भन्ने विषयमा मूल्याङ्कन गर्न यसको प्रभाव र सम्बन्धलाई ध्यानमा राख्न पनि उपयोगी छ। स्रोत तथा जीविका मानचित्र निर्माण र यसको विश्लेषण कसरी गर्ने? एक, एउटा ठूलो चार्टमा गेवकको सीमा कोर्नुहोस् अनि उत्तर दक्षिण पूर्व पश्चिम चारवटा दिशाहरू थाहा गर्नुहोस्। दुई, सहभागीहरूलाई मानचित्रमा आर्थिक स्रोतहरू चिन्न सहयोग गर्नुहोस्। तिन, बासिन्दाहरूको जीविकाका मुख्य स्रोतहरूको लिस्ट यानि सूची बनाउनुहोस्। चार, समुदायमा जीविकाको स्रोत र प्रत्येक आर्थिक स्रोतहरूको छलफल गर्दै विश्लेषणको अगुवाई गर्नुहोस्। बराबर प्रयोग र यी स्रोतहरूमा कस्तो प्रभाव र पहुँच छ अनि समाजमा यसका फाइदाहरू के नै छन् भन्ने विषयमा प्रश्न उठाउनुहोस्। आर्थिक विश्लेषणका लागि नमुना प्रश्नहरू हेर्नुहोस्। पाँच, आर्थिक तथा जीविका स्रोत साधन र त्यसमा जसको पहुँच छ त्यसको विश्लेषण गर्दा असमानता अधिक प्रमाणित हुनेछ र यसरी स्रोत साधन समुदायका सबै सदस्यहरूलाई फाइदा पुग्ने गरी योजना बनाउन सजिलो हुनेछ। छ, मुख्य बुन्दहरू मिनट मिटिङको फर्म्याटमा प्रलेखित गर्नुहोस्। आर्थिक विश्लेषणका लागि नमुना प्रश्नहरू। यी स्रोतहरूबाट कति मानिसहरू अथवा कुन समूहका मानिसहरूले फाइदा लिइरहेका छन्? असुरक्षित अवस्था मूल्याङ्कन। यी स्रोतहरूको प्रयोगमा कसको प्रभाव छ? सरकार, निजी क्षेत्र, महिला, समुदायका सदस्य या अरू कोही? के यी स्रोतहरू दिगो तरिकामा प्रयोग भइरहेका छन्? यी स्रोतहरूका लाभार्थीहरू कसरी उत्तरदायी रहन्छन्? अनि कोसित स्थानीय सरकार सदस्यहरू समुदाय? के यी नीतिहरू अथवा अभ्यासहरूले महिला, अपङ्ग, दुखी, गरिब आदिलाई यी समुदायिक स्रोतहरूको प्रयोग गर्नबाट वञ्चित गरिरहेका छन्? असुरक्षित अवस्था मूल्याङ्कन। मुख्य आय स्रोतहरू के छन्? घरको औसत कमाई कति छ र जीवन निर्वाहका लागि काम गर्न नसक्दा उनीहरू के गर्छन्? समुदायको आर्थिक परिस्थितिका नमुना आधार सङ्केतहरू। घरको औसत आय अर्जन, आर्थिक कार्यमा संलग्न वा काम गर्न नसक्ने मानिसहरूको सङ्ख्या, असुरक्षित अवस्थामा रहेका मानिसहरू, आर्थिक स्रोतमा पहुँच नभएका घरधुरीहरू, जमिन, पानी, वन जङ्गल